हजुर तङ्क सुब्बा च्यानललाई चाहिँ एकदम धेरै यो भिडियो हेरेर एकदम धेरै लाइक गरिदिनु होला, एकदम भाइरल बनाइदिनु होला भन्न चाहन्छु हजुर। नमस्ते दर्शकवृन्द, अहिले हामी काठमाडौँ कोटेश्वरबाट काठमाडौँ हुँदै लमजुङ बेसी सहरबाट मनाङ हुँदै तिलिचोसम्मको यात्राको लागि हामी अहिले काठमाडौँ कोटेश्वरबाट गृहिणी कमला थोप्रा र म टङ्क सम्मापी एकसाथ हामी निस्किसकेका छौँ। दर्शकवृन्द, अहिले हामी मनाङ ठ्याक्कै मनाङमा छौँ। अब यो मनाङबाट हामी तिलिचो तालको लागि बाटो लागिरहेछौँ। आज हामी तिलिचो ताल जाने, बेस क्याम्पसम्म जाने हाम्रो योजना छ। विश्वकै सबैभन्दा अल्गो ठाउँमा रहेको तिलिचो ताल हेर्ने हाम्रो योजना पुरानै हो। हामी आज त्यो योजनालाई, इच्छालाई पुरा गर्ने विचारमा छौँ। तिलिचो ताल हामी आइपुगेछौँ, धेरै खुसी लाग्यो। अत्याधिक गाह्रो भयो, जस्तो भइरहेछ, पनि हामीले लसुन प्याज खाएर हामी चाहिँ स्ट्रङ भएर यहाँ आइपुगेका छौँ। यस हाम्रो प्लान चाहिँ सक्सेस भएको छ, यस हामी धेरै खुसी छौँ, यसमा धेरै हामी खुसी छौँ। नमस्ते दर्शकवृन्द, अहिले हामी काठमाडौँ कोटेश्वरबाट काठमाडौँ हुँदै लमजुङ बेसी सहरबाट मनाङ हुँदै तिलिचोसम्मको यात्राको लागि हामी अहिले काठमाडौँ कोटेश्वरबाट गृहिणी कमला थोप्रा र म टङ्क सम्मापी एकसाथ हामी निस्किसकेका छौँ। अहिले हामी कोटेश्वरको बालकुमारी चोक्नेर हामी गइसकेका छौँ र यहाँबाट हामीले चाहिँ ट्याक्सी समातेर हामी कलङ्की जानेछौँ र कलङ्कीबाट माइक्रोबस लिएर माइक्रोबसबाट हामी लमजुङ जाने तयारीमा छौँ। अहिले बिहानको 7 बजिरहेको छ। काठमाडौँको धुवाँ धुलो भन्ने कुरो त्यही नै हो, तपाईँहरूले देखिरहनु भएको छ यो दृश्यमा। पक्कै पनि काठमाडौँको धुवाँ धुलोले हामीलाई असर त गरेको छ, तर पनि हाम्रो जीवनयापनमा त्यो आखिर नसही भएको छैन। तर पनि यो धुवाँ धुलो सहँदै हामी अहिले कलङ्कीतिर ट्याक्सीबाट यात्रा तय गरिरहेको छौँ। कोटेश्वरको जाम तपाईँहरूलाई थाहा छँदैछ, कोटेश्वरमा हाल जाम सुरु भइसकेको छ भने पहिला कलङ्कीमा यस्तै जाम हुन्थ्यो। तर पनि हामीले यो जामलाई थिचोल्दै कलङ्की जाने हामी प्रयासमा छौँ। ट्याक्सीबाट निरन्तर हामी गइरहेछौँ कलङ्कीतिर, यो रिङ रोडको बाटो हुँदै हामी गइरहेछौँ। पक्कै पनि यो यात्रा हाम्रो लागि शुभ नै हुनेछ, किन भन्दाखेरि हामी निकै लामो यात्राको लागि निस्किसकेका छौँ घरबाट एउटा शुभ साइत हेरेर। अब हामीलाई एक प्रकारले यहाँबाट त्यहाँ पुग्ने मानसिक तयारीमा अगाडि बढिरहेको छौँ। लाग्छ हाम्रो यात्रा एक प्रकारले एकदम सफल रहनेछ भन्ने सोचेका छौँ। हुन त यो यात्रा हामीले अलि अगाडि नै तय गरेका थियौँ, तर व्यावहारिक कारणले गर्दाखेरि समयमै हामी जान सकिरहेका थिएनौँ। समय भन्ने कुरो यस्तो बलवान रहेछ, जबकि हामीले त्यो नपर्खी नहुने रहेछ र पर्खेपछि फेरि त्यसले हामीलाई पर्खिँदैन पनि रहेछ। र त्यही भएकोले गर्दाखेरि समय केही पर्खेर हामी अलिक तयारीका साथ हामी चाहिँ कोटेश्वरबाट कलङ्कीतिर हुँकिरहेछौँ। यो कोटेश्वरको दृश्य निरन्तर हामी ट्याक्सीको यात्रामा हुँकिरहेछौँ। कलङ्की हाम्रो आजको पहिलो गन्तव्य हो। कलङ्कीबाट चाहिँ हामी पक्कै पनि बेसी सहरतिर जानेछौँ। अहिले यो देखिरहनु भएको छ, यो दृश्य कलङ्की चोकको हो। हामी अहिले कलङ्की चोक आइसकेका छौँ र कलङ्की चोकको यो देब्रे
कुनापट्टि तपाईहरुले माइक्रोबसहरु देखिरहनु भएको छ। हामीले माइक्रोबस बाट यहाँबाट चाहिँ हामी बेसी सर जाने तयारीमा छौँ। आज विक्रम सम्वत 2074 सात महिना सात गते, त्यसै गरी ईस्वी सम्वत 2017 अक्टोबर 24 तारिखका दिन हामीले यात्रा सुरुवात गरेका छौँ। अब यहाँबाट लमजुङ जानलाई पर व्यक्ति माइक्रोबसको टिकट रु 420 पर्ने रहेछ। हामीले टिकट काटिसकेका छौँ। अब हामी निरन्तर यहाँबाट माइक्रोबस चढेर करिब पनि 4 या 5 घन्टामा लमजुङ पुग्ने तयारीमा छौँ। कोटेश्वरबाट लगभग 45 मिनटमा हामी कलङ्की आइपुगेछौँ र अब कलङ्कीमा माइक्रोबस चढेर बेसी सहर एकदम रमाइलोको साथ पुग्ने हामीले आशा लिएका छौँ। अब बेसी सहर हाम्रो दोस्रो गन्तव्य हो र बेसी सहरबाट यदि हामीले गाडी पायौँ भने हामी त्यहाँभन्दा माथि मनाङको गन्तव्यतिर पनि लाग्नेछौँ। अब मनाङको लागि गाडी पाइन्छ पाइन्न अहिले थाहा छैन, किन भन्दाखेरि हामी बेसी सहर पुगेर मात्रै यो कुरा थाहा लाग्नेछ। हामी कलङ्कीबाट लगभग बाटो लाग्ने तयारीमा छौँ। माइक्रोबस लगभग भरि नै लागिसकेको छ, सबै यात्रुहरू लगभग आइसकेका छन् र मेरा गृहिणीका मित्रले जानकारी दिए अनुसार हाम्रो लगभग यो यात्रा चाहिँ मनाङसम्मको मात्रै हो। आज हामीले बेसी सहरमा पुगेर बास बस्ने हाम्रो खास योजना छ, तर अब हामीसँग जाने भाइहरू चाहिँ मनाङसम्म अथवा तिलिचो तालसम्म जाने योजना रहेको छ। अहिले हामी यो मुङलिनको पुल आइसकेका छौँ। अब मुङलिन पार गर्दै हामी हाम्रो गन्तव्यतिर लाग्नेछौँ बेसी सहर। यहाँबाट पोखरा र बेसी सहर जाने बाटो केही परदेखि छुट्नेछ। अहिले हामी मुङलिन पुगिसकेका छौँ। अब यो मुङलिनबाट केही बाटो छुटेर हामी चाहिँ बेसी सहर पुग्नेछौँ। हजुर, अहिले हामी बेसी सहर आइसकेका छौँ। करिब 5 घन्टाको यात्रा पछाडि दिनको ठ्याक्कै 1 बजे हामी अहिले बेसी सहर आइपुगेछौँ। यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ, बेसी सहरको दृश्य हो। एकदमै घना सहर भइसकेको छ बेसी सहर, अत्यन्तै रोमाञ्चक। बाटो पनि निकै राम्रो छ, सहर एकदम घना बनिसकेको छ। यो बेसी सहर हामी आइपुग्दाखेरि निकै गर्मी महसुस गरिरहेका छौँ। यो अलिक खाल्डोमा रहेकोले होला निकै चाहिँ गर्मी भइरहेछ। हाम्रो भाइहरू यो हाम्रो ग्रुप हो, हामी बेसी सहरबाट हामी भेट भएर अहिले मनाङतिर जाँदैछौँ। यो मनाङको यात्रा जानु एकदम विकट छ। यो हामी अहिले आएको गाडीमा हामी 14 जना छौँ र यहाँ यो जानको लागि धेरै विकट बाटो भएको छ। एकजना शिक्षक पनि हुनुहुन्छ सर, उहाँ स्कुलको लागि इङ्ग्लिस टिचर उहाँ पनि हुनुहुन्छ। साथै यो गाडी चाहिँ भित्र केहीजना बस्ने र बाहिर हामी 8 जना जति हामी उभेर यात्रा गरिरहेछौँ। मनाङ यात्रा, दुईवटा ड्राइभर बसना त खै बाहिर हामी 9 जना बसिरहेछौँ। यो 4-wheel ड्राइभ गाडी हो, यो चाहिँ एकदम विकटमा पनि जानलाई केही सजिलो हुन्छ मलाई लाग्छ। हामी अहिले यो सामानको यस्तो ब्यागको माथि बसेर यात्रा गरिरहेछौँ। हामीलाई यो सामान भन्दा पनि हाम्रो यात्राको कम्फर्टेबल गर्न खोजिरहेछौँ। जोस् रमाइलो लागिरहेछ। हामी 2 जना थियौँ र भाइहरू थपिएपछि हामी 8 जना भयौँ।
त्योमाथि सर पनि एकजना थपिरहनु भएको छ। अझ नौजनाको यात्रा चाहिँ हाम्रो अगाडि बढिरहेको छ। यो चाहिँ हामी पछाडि डेकमा यो डेक चाहिँ हाम्रो रिजर्भ हो। भाइहरूले यो बिजनेस क्लासमा जाउँ भनेपछि हामीले सहमति गऱ्यो होइन। जसो तसो आज हामी च्यामे पुग्ने तर्खरमा छौँ। मलाई लाग्छ आज हामी च्यामे चाहिँ यसो हिँडेर भए पनि पुग्ने विचारमा छौँ। भाइहरूले हामीलाई यो यात्रामा साथ दिनुहुनेछ भन्ने मलाई लागेछ। जहाँसम्म लाग्छ योभन्दा पछिल्लो यात्रा पनि भाइहरूसँगै हाम्रो हुने सम्भावना धेरै छ। हामीले भाइहरूलाई पछ्याउने विचार गरिरहेछौँ र जहाँसम्म लाग्छ यो यात्रा सफल हुनेछ। अहिले हामी यहाँबाट हिँडेर पारिरहँदैछौँ। यो गाडीको पछाडि बस्नु नमिल्ने भएपछि हामी यहाँबाट हिँड्ने तर्खर गरिरहेछ हाम्रो भाइहरू। हेलो, हामी यो गाडीबाट मनाङको लागि यात्रा गरिरहेछौँ। अहिले हामी मनाङको यात्राको लागि हाम्रो पैदल यात्रामा छौँ। यो मर्स्याङदी नदीको काठे पुल हो। यो भत्किएर निकै जीर्ण भएको अवस्थामा छ। हेर्नुहोस्, यो तल पाइला राख्ने ठाउँहरू पनि चिप्लो भएर भत्किसकेको अवस्था छ। यो हेर्नुहोस्, यो तरिका छ। यो मर्स्याङदी नदीको माथि राखिएको झोलुङ्गे पुल हो। यहाँ हिँड्न पनि धेरै डर लाग्दछ किनभने तल भत्किसकेको अवस्थामा छ। यो यहाँको स्थानीय जनताले यसको अलिकति राम्रो तरिकाले यसको व्यवस्था को लागि माग गर्नुपर्ने हो सरकारसँग। यो देखिरहनु भएको छ, यो मर्स्याङदी नदी अहिले हामी माउन्ट कैलाश होटल एन्ड रेस्टुरेन्टमा बसेर बिहान यहाँबाट हामी मनाङतिर लाग्दैछौँ। हाम्रा सहकर्मी मित्रहरू तयारी भइरहनु भएको छ। यता यो पहाडी श्रृङ्खलाहरू तपाईँ देखिरहनु भएको छ। यो दानक्यु भन्ने ठाउँबाट देखिएको श्रृङ्खला हो यो। हामीले चढेर आएको गाडी अब यो यहाँबाट यता यहाँ तलबाट हामी आएको हौँ। एकदम बाटो विकट छ। अब यहाँ यो हुँदै हामी मासतिर यो बाटो उकालो लाग्नेछौँ। माथि यहीँ माथि देख्नुभयो, हिउँ परिरहेछ यो माथि डाँडोमा। यो मनाङमा चाहिँ अहिले हिउँ परिसकेको छ। यो माथि हामी बसेको यो पहाड अहिले हामी मनाङ जाने क्रममा छौँ। यहाँको बाटो हेर्नुहोस्, यो भिरमा खोपेर बनाइएको छ। यो भिरको माथि झरना बारुङकाल छङछङ गरेर झरिरहेको हुन्छ। हामी यो गाडीमा जाँदैछौँ, हाम्रो साथमा भाइहरू हुनुहुन्छ। हामी यहाँबाट यता मनाङतिर जाँदैछौँ। यो बाटोको हामी योभन्दा तल एउटा बजार जस्तो देख्नुभयो, त्यहाँ हामी आराम गरेर लाग्दैछौँ। यहाँ यो पारी यो तल हेर्नुहोस्, यो एकदम भिर जस्तो छ। यो भिरको टुप्पामा अथवा बिचमा बाटो बनाइएको हो। प्रायः यसरी यो अगाडि देख्नुभयो, परालाई फुटाएर
बाटो बनाइएको छ। अधिकांश यहाँको बाटोहरू यही प्रकृतिको छ। अहिले यहाँको मौसम घाम लागे पनि जाडो जाडो भएको अवस्था छ। यो बाटोदेखि मुनिको भाग हो, एकदम यहाँबाट झरियो भने बाँच्ने स्थिति छैन, एकदम खतरा ठाउँ छ। हामी यो गाडीबाट मनाङको यात्रा गरिरहेछौँ। अहिले हाम्रो गृहिणीले केही फोटो खिचेर फर्किरहेकी छिन्। अहिले हामी यो मनाङ जिल्लाको सदरमुकाम चामेमा छौँ। यो यहाँबाट हामी मनाङ जानको लागि अझै माथि जानुपर्ने हुन्छ। यहाँको यो यता यो बाटो हुँदै हामी मनाङ जानुपर्ने हुन्छ। अहिले चामेमा छौँ। यो मनाङको सदरमुकाम हो। यहाँको पहाडी दृश्यहरू एकदम मनोरम खालको छ। एकदम यो चाहिँ गहिरो भागमा रहेको छ। अहिले पनि जाडै अवस्थामा छ र यहाँ चाहिँ अलिकति घना बस्ती रहेको छ। अहिले यो देखिरहनु भन्छ, हामी चामेबाट मनाङ जान लागिरहेछौँ। अहिले हाम्रो गाडीमा केही समस्या आयो पङ्चर भएकोले, यहाँ हामी यहाँ ड्राइभरहरूबाट यो पङ्चरलाई फेर्ने काम भइरहेछ, देखिरहनु भएको छ। यो मर्स्याङ्दी नदी हो, नदीको तिर यहाँ अहिले तपाईँहरू देखिरहनु भएको छ। यो मर्स्याङ्दी नदी हो, यही मर्स्याङ्दीलाई पछ्याउँदै माथि हामी मनाङमा पुग्नेछौँ। यो यहाँको सौन्दर्य हेर्दै हामी रमाइरहेछौँ। अहिले मनाङ जाने क्रममा छौँ। यो माथि पहाडहरू देख्नुहुन्छ। यो पर बाटो देख्नुहुन्छ, यो चामेबाट आउने बाटो हो। यो यता हुँदै मनाङ जान्छ। हाम्रो गाडीमा अलिकति समस्या आएकोले हामी थोरै समय यहीँ छौँ। हाम्रो समूहका भाइहरू हामी मनाङ जाने क्रममा छौँ। अलिकति गाडीमा समस्या आएकोले हामी यो कार्य भइरहेछ।
यो मनाङको स्याउ हो, यो हेर्नुहोस् एकदम मजाले सानो बोटमा पनि धेरै फलिरहेछ। यो यहाँ एसियाकै यो ठुलो स्याउ खेतीको रूपमा यो यहाँको स्याउ खेतीलाई मान्न सकिन्छ, लिइएको छ यो मनाङको फुजी स्याउ। हेर्नुहोस् यो स्याउ बारी। यो हुम्ले भन्ने के ठाउँ हो, हुम्रे हुमुरे दर्शकबिन, अहिले हामी मनाङ जाने क्रममा छौँ। हामी पुग्न मात्रै लागेका छौँ मनाङ। अहिले मनाङ पुग्नुभन्दा अलि अगाडिको यो सिन हो, यो तपाईँहरूले हेर्नुहोस्। यो पहाडी सौन्दर्य एकदम फरक प्रकारको, पहाडहरू देख्न सकिन्छ यहाँ। यो यहीँ नजिक माथि हिमाल हो, यहाँबाट सबिन। अहिले हामी मनाङ ठ्याक्कै मनाङमा छौँ। अब यो मनाङबाट हामी तिलिचो तालको लागि बाटो लागिरहेछौँ। आज हामी तिलिचो ताल जाने, बेस क्याम्पसम्म जाने हाम्रो योजना छ। करिब पनि यहाँबाट हामी 5 घन्टा हिँड्यौँ भने त्यो ठाउँमा पुग्नेछौँ। यहाँसम्म आउनलाई हामीले गाडीको रुट प्रयोग गरेको थियौँ, अब हाम्रो पैदल यात्रा हुँदैछ। हामीसँग अरू साथीहरू पनि हुनुहुन्छ। हामी आज दोस्रो दिन काठमाडौँबाट हिँडेको दोस्रो दिन हो। आज हामी बिस्तारै यो रुटमा लाग्नेछौँ।
यो रुटमा हामीलाई लेक पनि लाग्न सक्छ, त्यो भएकोले केही तयारी हामीले गरेका छौँ। र जहाँसम्म मलाई लाग्छ तिलिचो ताल हेर्ने हाम्रो योजना पुरा हुनेछ। यो धेरै उचाइ भएकोले यहाँ चाहिँ लेक पनि लाग्न सक्छ, त्यो भएकोले हामी त्यसको केही गरिरहेछौँ। यो दृश्य तपाईँले देखिरहनु भएको छ, यो मनाङ हो। यो मनाङबाट यता नजिकै हिमालहरू छन्, यता डाँडा काँडा छ, हेर्नुहोस्। र हामीलाई अहिलेसम्म चाहिँ स्वास्थ्यले केही साथ दिइरहेछ, र यदि केही लेक लागेको खण्डमा हामी बिच बाटोलाई चाहिँ यात्रा टुङ्ग्याउनेछौँ, किन भन्दाखेरि लेक लागेपछि हामी हिँड्न पनि गाह्रो हुन्छ, अनेक ढङ्गले समस्या आउँछ। यो अहिले मनाङ बजार हो, हामी यो मनाङ बजारमा हिँडिरहेछौँ। एकदम सुनसान छ, यो नेपाली भए पनि यस यो नेपाल जस्तो नलाग्ने हिमाल पारीको देश मनाङ र मुस्ताङ। यसपटक हामी यात्रा पुरा गर्ने तर्खरमा छौँ, तर जहाँसम्म हाम्रो यो यात्रा निरन्तर अगाडि बढ्ने नै छ भन्ने हामीले लागिरहेको छ। दर्शकवृन्द, यो अहिले देखिरहनु भएको छ मनाङ बजार, यो मनाङ बजारको गुम्बा हो। यो गुम्बामा हामी मनोकाङ्क्षाको लागि केही प्रार्थना गरिरहेछौँ। यो यता मनाङबाट देखिने दृश्य, अहिले जति पनि देखिरहनु भएको छ यो मनाङ बजार। यहाँ धेरै पर्यटन गर्न आउने मानिसहरू देखिन्छ, विदेशदेखि आउनुभएको। यो यहाँको स्थानीय घरहरू हो, ढुङ्गाबाट निर्मित। यहाँ नक्सा पनि राखिएको छ। अहिले हामी तिलिचो ताल जाने बाटोमा छौँ। अहिले यो बाटो देखिरहनु भएको छ, यहाँ नजिकै हिमाल, यो पारी हिमाल हो। हाम्रो भाइहरू पनि हाम्रो साथी आउनु भएको छ। यो लास्ट गाह्रो बाटो भाइहरूलाई एकदम गाह्रो महसुस गर्दै हुनुहुन्छ, किन भन्दाखेरि यो हिमाल यही यो पारी भएकोले एकदम हिँड्न गाह्रो हुन्छ, किनभने हिमालको हावाले चाहिँ हिँड्नलाई निकै गाह्रो बनाइरहेको हुन्छ। अहिले हामी रेस्ट गरिरहेछौँ, तिलिचो ताल जाने क्रममा छौँ। यहाँ यो बाटोमा गाडी पनि चल्दछ, अहिले बाइकहरू पनि चलिरहेछ। यो रिजर्भ गाडी लगेर जान सकिन्छ यहाँबाट, तर अलिक महँगो पर्दछ। यही रेस्ट गरिरहेछौँ अहिले, लखतरान भएको अवस्था लखतरान भएको अवस्था, किनभने यो यहीँ नजिकै यो पारी यो हिमाल हो, यो अलिक पर यो देखिरहनु भएको छ तपाईँहरूले। हामी यो बाटो यो यता मनाङबाट आउने बाटो हो, हामी करिब करिब 3 घन्टाको बाटो पार गरिसकेका छौँ। अब हामी यो यता लाग्नेछौँ, यो यहाँबाट आज हामी
बेस क्याम्प पुग्ने हाम्रो योजना छ। जहाँसम्म मलाई लाग्छ आज बेस क्याम्प आरामदायी पुग्ने हाम्रो चाहना छ। कतिको सजिलो हुनेछ त्यो हामी अब हिँड्दै जानेछौँ। अझै बाटो छड्के छड्के तेर्सो छ, जे होस् मोटरको बाटो भएकोले हिँड्न एकदमै सजिलो भइरहेछ। हेर्नुहोस् यो हामी जाने बाटो यही हो। आज हामी तिलिचो बेस क्याम्प पुग्ने विचारमा थियौँ तर बाटोमा हिँड्न नसकिएको कारण हामी आज काङसार एक मनाङको यो होटल ब्लू सिपमा आजको हाम्रो बास हुनेछ। हेर्नुहोस् दर्शक पनि यहीँ नै यो हिमाल यही पारी छ, यो यसको हामी वारी बास बस्न गइरहेछौँ। भोलि हामी बिहानै यहाँबाट तिलिचोतिर लाग्नेछौँ। यो हाङसार होटलमा हाम्रो आजको बास राम्रै हुनेछ भन्ने मलाई लागेको छ। अहिले हामी तिलिचो जानेको दोस्रो दिन हो। हामी अहिले यो हाङसार भन्ने ठाउँबाट हामी दोस्रो दिनको यात्रा गरिरहेछौँ। अत्यन्तै विकट छ बाटो, यो हेर्नुहोस् यो तल बाटो हो हामी हिँडिरहेछौँ। अहिले यो हामी हिमालको एकदम नजिकबाट हिँडिरहेछौँ, यो हाम्रो नजिकै हिमाल छ। यो बाटो पनि त्यति राम्रो छैन, यहाँबाट चिप्लियो भने हेर्नुहोस् तल कहाँ पुगिन्छ। यहाँ वरिपरि यस्तो विकट प्रकारको पहाडहरू छन्, हामी त्यसकै बिचबाट छिरेर गइरहेछौँ। हेर्नुहोस् तिलिचो जानलाई पनि त्यति सजिलो छैन, यहाँ लेक लाग्छ, हिँड्न धेरै गाह्रो छ। दुई चार पहिला हिँड्न साथ आराम गर्नुपर्ने हुन्छ, उभ्नुपर्ने हुन्छ। अहिले हामी तिलिचो बेस क्याम्प पुग्नलाई करिब पनि हामीलाई एक घन्टा लाग्नेछ। हामी यात्रामा निरन्तर छौँ। यो हेर्नुहोस् बाटो कति विकट होला, आफै विचार गर्नुहोस्। हेर्नुहोस् गृहिणी कमला थोप्राको यात्रा अगाडि तिलिचोको लागि बढिरहेको छ। अलिकति उकालो आउन साथ धेरै गाह्रो महसुस हुन्छ, उभ्नुपर्ने हुन्छ। यो हेर्नुहोस् बाटो दुईजना मात्रै छिर्न सकिने खालको छ। अहिले हामी बिहानीको घाम तापिरहेछौँ। यहाँबाट हेर्नुहोस् हिमाल त्यहीँ नजिकै छ, बाटो ओह्रालो ओह्रालो भएकोले निकै विकट भइरहेछ, हामीलाई हिँड्न पनि निकै गाह्रो परिरहेछ। हेर्नुहोस्
दर्शकवृन्द, अहिले हामी यो तिलिचो जाने क्रममा छौँ। यो बाटो एकदम विकट छ, हेर्नुहोस्। यहाँ हामी हिँड्नलाई पनि निकै गाह्रो भइरहेछ। यो पारिपट्टि हिमाल छ, हामी वारी हिँडिरहेछौँ। जस्ट एउटा यहाँ मुनि एउटा खोला छ, यो खोलाले मात्र हामी हिमालमा हिँडिरहेको छैनौँ। हेर्नुहोस् यहाँको सिनहरू। आज हामी तिलिचो पुगेर हाङसारसम्म फिर्ने हाम्रो योजना रहेको छ। जहाँसम्म लाग्छ हामी साँझसम्ममा जसरी पनि हाङसार आइपुगेर बास बस्नेछौँ, किनभने भोलि हाम्रो अर्कोतिरको यात्रा तय भएको छ। जहाँसम्म लाग्छ हाम्रो तिलिचो ताल विश्वकै सबैभन्दा अल्गो ठाउँमा रहेको तिलिचो ताल हेर्ने हाम्रो योजना पुरानै हो। हामी आज त्यो योजनालाई इच्छालाई पुरा गर्ने विचारमा छौँ। हामी करिब पनि अब 3-4 घन्टा पछि त्यो ठाउँमा पुग्ने नै छौँ भन्ने हामीले लागेको छ। तर यहाँको जुन एउटा हिँडाइको विकटताले हामीलाई निकै गाह्रो महसुस गरिरहेछ, तर पनि हामी त्यसमा हार्नेवाला छैनौँ। निरन्तर हाम्रो यात्रा जारी नै हुनेछ। हामी हाङसारबाट 3 घन्टा हिँडेर तिलिचो बेस क्याम्प आइपुगेछौँ। यहाँ होटलहरू रेस्टुरेन्टहरूको व्यवस्था छ। यहाँ टेन्ट लाएर चाहिँ विदेशीहरू बस्छन्, नेपालीहरू। हामी यो बाटो हुँदै तिलिचो जानेछौँ। यहाँबाट उकालो माथि करिब पनि हामीलाई 2-3 घन्टा लाग्नेछ। त्यो हिमालकै छेउ देख्नुहुन्छ, यो यहाँ तल खोला छ। यहाँ हेर्नुहोस्, यो तिलिचो बेस क्याम्प हो। यहाँ वरिपरि हिमाल छ, तपाईँले देखिरहनु भएको छ। यो तिलिचो बेस क्याम्पको होटलहरू हुन्, यहाँनिर खानु बस्नेको व्यवस्था छ। हामी यहाँ गृहिणीले चाहिँ सिङ लाएर रमाइलो गरिरहेको अवस्था छ। यो तिलिचो पुग्ने रमाइलो हो जस्तो लाग्छ मलाई। यहाँ अब हामी सेल्फी पनि लिन्छौँ। अब अहिले हामी यो भेडाको सिङमा सेल्फी लिइरहेछौँ। अब हामी यहाँ केही बेर खाजा खाएर उकालो लाग्नेछौँ। हाम्रो ग्रुपका भाइहरू यहाँ एकदम थकित भएर बस्नु भएको छ। हाम्रो भाइ हिजो हिँड्नु निकै गाह्रो भइरहेको थियो। अब यता हाम्रो भाइलाई हिजो झन्नै लेक लागेको थियो। आज चाहिँ कस्तो छ तपाईँ? एकदम ठिक छ, मलाई एकदम ठिक छ। दबाई खानु परिरहेको छैन? छैन। कस्तो महसुस गर्नुभयो त्यहाँबाट यहाँसम्म आउँदाखेरि? एकदम एकदम राम्रो। बाटोबाट जहाँ पनि बस्नु बस्नु लाग्ने, जता पनि फोटो खिचौँ जस्तो लाग्ने, होइन? जे होस्, तिलिचोको यात्रा राम्रै भयो भन्ने लाग्छ, यादगार हुन्छ एकदमै, होइन? थ्याङ्क यू। हामी यो बेस क्याम्पमा छौँ। यो होटलहरू हो। हामी अब यहाँबाट खाजा खाएर
उकालो लाग्नेछौँ। करिब पनि 2-3 घन्टाको यात्रा पछाडि हामी तिलिचो पुगेपछि त्यहाँबाट फिरेर हामी पुनः हाङसारमा पुगेर आजको बास हुनेछ। जस आजको हाम्रो तिलिचोको जुन एउटा पोखरी हेर्ने हाम्रो यात्रा चाहिँ हामी दुईको चाहिँ एक प्रकारले अनायासै भएको यात्रा हो। हामीले मनाङसम्मको यात्रा रोजेको थियौँ, तर हाम्रा ग्रुपका भाइहरू भेटेपछि हामी तिलिचो एकदम सौभाग्यवश आइपुग्ने अवसर मिल्यो। त्यसको लागि भाइहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। भाइ, ब्रेकफास्ट अब कस्तो लागिरहेछ तपाईँलाई? रमाइलो लागिरहेछ, यहाँसम्म पुगिसक्यौँ। फेरि आज हाम्रो मिसन फेरि रिटर्न ब्याक हुनु छ हाङसारसम्म, होइन? त्यो पनि च्यालेन्जै हो, अब यहाँबाट माथि जानु गाह्रो छ भन्ने सुनिरहेको छ। तर अब ब्रेकफास्ट गर्ने क्रममा हो, ब्रेकफास्ट गरेपछि जस हामी 2-3 घन्टामा त पुग्छौँ नि, होइन? हजुर, अब हिँड्न सक्यो भने रोक्नु भएन, हामी सरासर जाने, सरासर जाने। धन्यवाद। यो तिलिचो पुग्ने अन्तिम उकालीको घुम्ती हो। यो नागेपछि करिब 30-35 मिनटको तेर्सो बाटो गएपछि हामी तिलिचो ताल पुग्नेछौँ। यो चाहिँ लगभग 45 मिनट भनौँ। यो उकालो काटेपछि चाहिँ एक प्रकारले सजिलो हुनेछ। हामी यहाँ केही उकाली चढ्नेमा बिसाइरहेछ। हाम्रो भाइ रेस्ट गरिरहनु भएको छ। दर्शक भाइ, हामी यो तिलिचो पुग्ने सबैभन्दा उकालोलाई हामीले अन्तिम रूप दिएको छौँ। हामीले यो उकालो चढ्नलाई करिब करिब हामीले 2.5 घन्टाभन्दा बढीको टाइम लस गरेका छौँ। यहाँ तल हेर्नुहोस् यो बाटो, यहाँ तल यो बाटो हेर्दाखेरि तल देख्नुहुन्छ, यो यहाँ उकालो आउनुलाई यति गाह्रो हुन्छ। हेर्नुहोस्, एक सास त हुरुक्कै गयो भन्दा पनि हुन्छ। सबैभन्दा साह्रो यहाँ आउनु हो। अब हामीले जो पार गऱ्यौँ, अब यहाँबाट यता यो बाटो देख्नुहुन्छ, यो तिलिचो ताल छ। यहाँबाट तेर्सो गएपछि हामी झन्डै 45 मिनटमा तिलिचो ताल पुग्छौँ। आज हामी तिलिचो तालको दर्शन गरेर फेरि पुनः यही बाटो हामी फिरेर आउनेछौँ। दर्शकले यदि तपाईँहरूलाई तिलिचो तालको यात्रामा आउनुभयो भने सबैभन्दा यो उकालो काट्नु चाहिँ सबैभन्दा गाह्रो हुन्छ। त्यसपछि त तपाईँहरू आनन्द रूपले आउन सक्नुहुनेछ। हामी खानसारबाट हिँडेर अहिले बेस क्याम्पमा खाजा खाएर यहाँ आइपुगेको छौँ। र अब हामीलाई मलाई लाग्छ अब 1 घन्टाभित्रमा हामी तिलिचो ताल पुग्नेछौँ। स्थानमा रहेको ताल तिलिचो तालमा हामी आइपुगेका छौँ सपरिवार। यो तालमा आउन निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ यहाँ आउनको लागि। अहिले हामी यहाँ आइपुगे तिलिचो ताल आइपुगेका छौँ। यो तिलिचो ताल 4,990 मिटर माथि रहेको छ। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको तालको रूपमा
लिएको छ यो तिलिचो ताल। तपाईँले देख्नुभयो यो एकदम गाढो निलो प्रकारको छ। यो अगाडि हिमाल छ, यही हिमाल, हिमालबाट पानी जति पनि झर्ने चाहिँ यहाँबाट झर्छ। हामी करिब मनाथबाट हिँडेको दुई दिनमा हामी यहाँ आयौँ। मना आइपुग्नु धेरै गाह्रो पर्छ, यहाँनिर आउनको लागि लेक लाग्न सक्छ। किन भन्दाखेरि हिमाल छेउछेउ भएर हिँड्नु पर्ने भएकोले हामीलाई निकै गाह्रो हुन्छ। यदि लेक लाग्यो भने तपाईँहरू यहाँ यो ठाउँमा आउन सक्नुहुन्छ, किनभने यो चाहिँ ठ्याक्कै हिमालको फेदीमा रहेको हुनाले यहाँ आउन धेरै विकट छ। किनभने यो हिउँको कारण यहाँनिर सास बढ्ने, टाउको दुख्ने, रिङ्गटा चल्ने पनि हुन्छ। हामी आज सपरिवार तिलिचो ताल हामी आइपुगेछौँ। धेरै खुसी ला, अत्याधिक गाह्रो भयो, जस्तो भइरहेछ, पनि हामीले लसुन प्याज खाएर हामी चाहिँ स्ट्रङ भएर यहाँ आइपुगेका छौँ। यस हाम्रो प्लान चाहिँ सक्सेस भएको छ, यस हामी धेरै खुसी छौँ, यसमा धेरै हामी खुसी छौँ। आज हाम्रो यो माउन्टेन ट्र्याक, खास गरेर हाम्रो मनाङसम्मको यात्रा थियो, तर हामी हाम्रो ग्रुपमा छजना भाइहरू चाहिँ यहाँ आउने भएपछि उहाँहरूसँग मिसिएर हामी यहाँ तिलिचो ताल आइपुग्यौँ। र हाम्रो तिलिचो ताल कुनै हालतमा आइपुग्ने हाम्रो इच्छा थियो र हाम्रो त्यो इच्छा पुरा गऱ्यौँ। यो साल हामीले पुग्नुपर्ने दुईवटा स्थानहरू पुरा गऱ्यौँ। हामीलाई पाथिभारा पनि पुग्ने इच्छा थियो, त्यहाँ हामी पुग्यौँ र पाथिभारामा हामीले धेरै कुरा हाम्रो इच्छाका कुराहरूमा आएको थियौँ। अब यो पनि हाम्रो इच्छाको कुरा थियो, हामीले त्यहाँनिर दर्शन गरेपछि हाम्रो इच्छा पुरा भएको छ। यो तिलिचो ताल अहिले दिनको त्यस्तै 12:15 या 20 गइरहेछ। हामी चाहिँ अब यो ठाउँमा हामी केही तस्विर खिचेर पुनः हामी फिर्नेछौँ। यहाँनिर धेरै जाडो छ, धेरै समय बस्न सकिँदैन, यहाँ बस्न सकिन्छ तर राम्रो बस्नेको व्यवस्था खासै छैन, यहाँबाट बेस क्याम्प गएर बस्नुपर्ने हुन्छ। र एक प्रकारले हिमालको छेउ हेर्नुहोस्, यो हाम्रो पछाडि हिमालको ब्याकग्राउन्ड छ। अब दर्शकवृन्द, यदि तपाईँहरू यहाँ आउन चाहनुहुन्छ भने अलिक तपाईँले चाहिँ एकदम सुव्यवस्थित तरिकाले आउनुहोला। हामी चाहिँ यो ठाउँ आउने कल्पना गरेका थिएनौँ, अर्को कुनै साल आउँला भनेर सोचेका थियौँ, तर हामी बिना योजना यहाँ आइपुग्यौँ। हामीलाई धेरै खुसी लागेछ। अब हामी यहाँबाट बिस्तारै फिर्नेछौँ, केही हाम्रो सुन्दर यो ठाउँको तस्विर खिच्नेछौँ र यो तपाईँहरूले पक्कै पनि हाम्रो फेसबुक या विभिन्न माध्यम मार्फत तपाईँहरूले देख्नुहुने नै छ। धन्यवाद।